अब पार्टीमा बस्नुहुन्छसम्म पार्टीको हितमा बोल्नुपर्छ, नभए त्यो मान्छे घर नघाट कहीँको पनि हुँदैन, कुनै पार्टीले पत्याउँदैन, निष्ठावान मान्छेले मात्रै पत्याउँछ। त्यसो हुनाले जबसम्म यो पार्टीमा रहने हो यो पार्टीपट्टि एउटा प्रश्न भनिदिनुहोस् न, किनभने म चाहिँ रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छु, उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसो हुनाले कतिपय कुरामा मैले उहाँलाई सम्झाउन खोजेको छु, कतिपय साथीहरूको चित्त दुख्ने गरिरहेको छ र मैले भन्ने गरिरहेको छु चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि, पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ, तर अराजकतालाई प्रोत्साहन नदिउँ। मैले एउटा कुरा, अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिल्यै पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन, एक्सन मैदानी हो। अब सुधै त सुधैँदैन, र चुनौती दिन्छ भने तपाईँ के गर्नुहुन्छ? चाहे जोसुकै होस्, जोसुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो तपाईँ भनिसके नि त मैले। डर के भने बन्द गरेको पार्टी बिग्रन्छ कि भन्ने डर। अरे 32 सालमा कोर्डिनेसन बनाउने नेता म र सिबी मैनाली थाहा होस् भन्छन् नि एमालेको मान्छेहरू, राष्ट्रिय पार्टी त बन्न सकेन 10 लाख भोट। त्यही त 32 सालबाट 46 सालमा 14 वर्षमा के गरेका थियो, निराश भएर बसे हुन्थ्यो हामीले।